युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक आर्थिक सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको सम्भाग शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गर्दै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। तेह्रथुम म्याङलुङका गणेश विक्रम सिंह आले र जुम्ला जिल्ला चन्दनाथ नगरपालिका स्थायी निवासी यज्ञप्रसाद देवकोटा युवा वैज्ञानिक हुन्। यज्ञप्रसाद देवकोटा प्राणीशास्त्रका विद्यार्थी हुन् भने गणेश विक्रम सिंह आले भौतिक विज्ञानका विद्यार्थी हुन्। यी दुई वैज्ञानिकले हालसम्म आफ्नै लगानीमा धेरै प्रकारका रोबोटको अनुसन्धान गरेका छन् भने नयाँ प्रविधिहरूको आविष्कार पनि गर्दै आएका छन्। म चाहिँ बायोलोजीको विद्यार्थी भएकोले मेरो चाहिँ टार्गेट भनेको एमबिबिएस तयारी गर्ने थियो। दुर्गम कोटाबाट एमबिबिएस निकाल्नुपर्छ भन्ने कन्सेप्ट त्यही निकाल्ने नै टार्गेट थियो। त्यही क्रममा उसले पनि उच्च शिक्षा क्रममा प्लस टू सकिसकेपछि उसले पनि बाहिरको तयारीको लागि तयारी क्लास गर्दै थियो। हामी दिनको दिन भेट चाहिँ हुन्थ्यौँ, फेरि क्लास सिद्धिसकेपछि दिनको दिन भेट हुन्थ्यौँ। भेट हुने क्रममा एक दिन फेरि उसले के भन्यो, यत्रो देशभरि यत्रा डक्टर छन्, यत्र युवाहरू विदेश गएर पढ्या छन् र कति डक्टर छन् कसले चिन्छन्, त्यति विदेशमा गएर पैसा कमाउनलाई कसले चिन्छन्, हामी रोबोटिक्स सुरु गरेका छौँ, हामी यही क्षेत्रमा लागौँ, ल तैँले चाहिँ जान्न, म डक्टर पढ्दिनँ भनेपछि भने म पनि बाहिर जान्न, यही क्षेत्रमा लागौँ, सँगै इन्जिनियर गरौँ, सँगै काम गरौँ, सँगै गएर एक दिन चाहिँ हामीले यही रोबोटिक्स फिल्डमा गरेर देखाउनुपर्छ भनेर उसले भनेको प्रस्तावमा ल ठिक छ, मैले पनि नाइ नास्ती नगरेँ, उसले एक शब्दमा भन्यो, मैले पनि एकै शब्दमा हुन्छ भनिसकेपछि त्यहाँदेखि हामीले चाहिँ हाम्रो पोइन्ट अफ हाम्रो चाहिँ दुईवटाको सुरावटै बाटोहरू चाहिँ एकै ठाउँमा ल्याएर एक केन्द्रीकृत गरेर हामी त्यहाँबाट त्यो दिनबाट चाहिँ हामीले इन्जिनियरिङ पढ्ने भनेर सुरु गऱ्यौँ। सुरु गरिसकेपछि त्यही क्रममा सुरुमा हामीले चाहिँ त्यतिखेरको चाहिँ एकदम त्यतिखेर बम भनेको जता पायो त्यतै भेटिने क्रम थियो। प्लस टू सकाइ सकाउने बित्तिकै इन्जिनियरिङ तयारी गर्दा गर्दै हामीले सुरुमा बम डिस्प्ले रोड बनाउने क्रम स्टार्ट गरेर त्यहाँबाट चाहिँ हामी चाहिँ एकै ठाउँमा आइपुग्यौँ भनौँ। यी दुई युवा वैज्ञानिक 10+2 अध्ययनको क्रममा एक अर्काबीच चिन्जानका सहपाठी हुन्। 4 वर्षे इन्जिनियरिङ अध्ययन पश्चात निरन्तर रूपमा रोबोट अनुसन्धान तथा निर्माणतर्फ यी दुई युवा वैज्ञानिक लागि परेका छन्। आफ्नै लगानीमा सधैँ सामग्री किन्दै रोबोट बनाउँदै कतिन्जेलसम्म यो क्रम चल्ने भन्दै बीचमा यो यात्रा बन्द हुने अवस्था समेत आइसकेको थियो। धेरै धेरै किसिमको अध्ययन अनुसन्धान भए, धेरै किसिमको निरीक्षणहरू भए, त्यो निरीक्षण पछाडि जब एक दिन चाहिँ ल तिमीहरूलाई हाम्रो तिमीहरूको रोबोट अब हामी किन्छौँ, तिमीहरूलाई हाम्रो डिजाइन अनुसार तिमीहरूको रोबोट भयो र किन्छु भन्दा चाहिँ बल्ल लामो सास फेरियो कि अब चाहिँ केही गर्न सकिन्छ कि, सेनाले दोस्रो चोटि किन्ला नकिन्ला आफ्नो ठाउँमा छ, तर अब चाहिँ सम्भावना देखाउन सक्यो, हाम्रो लक्ष्यमा पुगिन्छ कि भन्ने कुरा सबभन्दा खुसीको क्षण त्यतिखेर नै हो। अब सानो सानो खुसीको त धेरै छ, जस्तै हामीले 15-20 अवार्डहरू जितेका छौँ होइन, अमेरिकामा गएर पनि हामीले 40 कन्ट्रीलाई जितेका छौँ, इन्डियामा गएर पनि अराउन्ड 7-8 कन्ट्रीलाई जितेको छौँ, इन्डियाको धेरैवटा कम्पिटिसनमा पार्टिसिपेट जितेको छौँ, नेपालमा सेकेन्ड कहिल्यै भएको छैन। त्यो सानो सानो जित्दाखेरिको खुसी त छँदैछ होइन, तर मेन खुसी भनेको चाहिँ जब एउटा राष्ट्रकै सबभन्दा प्रतिष्ठित संस्थाले चाहिँ तिमीहरूको रोबोट लिन्छु भन्दा चाहिँ सबभन्दा खुसीको क्षण त्यही नै हो। त्यस्तो काम भइरहने अझ खुसी पनि भइरहन्छ। रोबोट अनुसन्धान निर्माण मात्र होइन विज्ञान प्रविधिको क्षेत्रमा अभिरुचि राख्ने विद्यार्थीहरूलाई अध्ययन अनुसन्धान कार्यमा सहयोग गर्दै आइरहेका छन्। यस जीबीएस टिमले ललितपुर जिल्लाको गोठभञ्ज्याङ माध्यमिक विद्यालयमा विज्ञान प्रविधि रोबोट अध्ययन अनुसन्धान तथा निर्माण सामग्री ल्याब समेत स्थापना गरेको छ। साथै अन्य सामुदायिक विद्यालयमा पनि विज्ञान प्रविधि रोबोट सम्बन्धमा निशुल्क पढाउँदै आइरहेका छन्। देशलाई समृद्ध र शक्तिशाली बनाउने हो भने विज्ञान प्रविधि क्षेत्रमा केन्द्रित हुनुपर्छ भन्ने मान्यता र धारणा लिएर जीबीएस टिम यस क्षेत्रमा लागि परेको छ। अब यस्तो छ, पहिलो कुरो चाहिँ आइडेन्टिटी ठुलो विषय हो। हेर्नुहोस्, जुन म अहिले बोलिरहेको छु नेपाली मेरो भाषा, त्यो सबभन्दा ठुलो विषय हो। त्यसमा मेरो आफ्नोपन छ,
त्यस्तै मेरो जमिन हाम्रो मातृभूमि, दोस्रो कुरो चाहिँ हामीले बोक्ने पासपोर्ट र नागरिकता के तपाईँ हामीले नागरिकता र पासपोर्ट चाहिँ हामी आइडेन्टिटी देखाउनलाई हामी जुन यहाँ युज गर्छौँ नि त्यो आइडेन्टिटी अथवा नागरिकता जब विदेशमा गएर चाहिँ हामीले अलिकति डिफ्रेन्ट व्यवहार हुन्छ नि त्यतिखेर हामीलाई फिल हुन्छ। त्यही कारणले गर्दा यो जेनरली भनेर राष्ट्रियताको विषय नै हो। हेर्नुहोस् अब कमाउनु सबैलाई आवश्यकता छ, हेर्नुहोस् मलाई पनि कमाउने आवश्यकता छ, यो नेपालमा जति छ हामी विश्वमा जति छौँ कमाउनु आवश्यकता छ, तर कहिले कहिले कमाउनु भन्दा अलिक त्यति कुरा ठुला पनि हुन्छ, राष्ट्र भन्ने विषय पनि हुन्छ, सबैले सोच्नुपर्छ भन्ने छैन, विदेश जानै हुँदैन भन्ने कुरा पनि होइन, पलायन हुनै हुँदैन भने त्यो अहिले भनेको ग्लोबलाइज वर्ल्डको दुनियाँमा मैले चाहिँ विदेश जानै हुँदैन भन्ने कन्सेप्ट होइन, तर हामीले कसै कसैको आफ्नो आफ्नो किसिमको कन्सेप्ट र आफ्नो आफ्नो किसिमको सोच हुन्छ, त्यसमा चाहिँ एउटा राष्ट्रियता अलिकति हाबी भइसकेपछि चाहिँ हामी विदेश जान सक्दैनौँ होइन, विदेश देशमै केही गर्नुपर्छ भन्ने कुरा हो। त्यही कारणले अब चाहिँ सानो एउटा सामान्य भाषामा छोटकैमा भन्नुपर्दा आफ्नो देशप्रतिको माया र ममता नै हो, त्यो अरू त्योभन्दा उपरान्त केही नै होइन, खास राष्ट्रप्रति माया छ, राष्ट्रमा केही गर्नुपर्छ, राष्ट्रमा केही हुनुपर्छ भन्ने कन्सेप्ट नै हाम्रो चाहिँ। देशका युवा जनशक्ति विज्ञान प्रविधि क्षेत्रमा अब्बल भए स्वत स्फूर्त रोजगारीका साथै सक्षम जनता र समृद्ध देश हुन्छ भन्ने धारणा लिएर यो जीबीएस टिम अगाडि बढेको छ। त्यसै कारणले निकट भविष्यमा देशका आम युवाहरूलाई विज्ञान प्रविधिमा सक्षम बनाउने जीबीएस टिमको मुख्य लक्ष्य रहेको छ। डिफेन्स सेक्टर पछाडि चाहिँ साइन्स एन्ड टेक्नोलोजी चाहिँ सेकेन्ड अप्सनमा राखिन्छ, किन भन्दाखेरि राष्ट्र डेभलपमेन्ट हुनेको विज्ञान र प्रविधिको ठुलो हात छ। तर यहाँ चाहिँ के गरिन्छ भन्दा सबभन्दा उब्रेको मन्त्रालय बनाइन्छ विज्ञान तथा प्रविधिलाई, भएन भने ताल पऱ्यो भने त चार पाँचसँग गरेर गाभिन्छ पनि, त्यो किसिमको कन्सेप्ट छोड्न पऱ्यो विज्ञान तथा प्रविधिलाई छुट्टै बनाएर यसलाई शक्तिशाली बनाउनु पऱ्यो। अब सोच्नु होला कि विज्ञान तथा प्रविधि रोबोट बनाएर राष्ट्र कसरी बन्छ, होइन, विज्ञान तथा प्रविधि रोबोटसँग मात्रै जोडिएको छैन, कृषिसँग पनि जोडेको छ, पर्यटनसँग जोडेको छ, हामीले विभिन्न किसिमको रोगको उपचारहरूदेखि लिएर रेगुलर इन्कमको सोर्सको कुराहरू पनि छ, राष्ट्रमा राष्ट्रको हजारौँ रकम बाहिर जाने कुरा रोक्ने कुरामा पनि विज्ञान तथा प्रविधि जोडिएको छ। त्यस कारणले गर्दा सरकार एकदम पहिलो कुरो सिरियस हुनु पऱ्यो, दोस्रो कुरो चाहिँ नलेज भएको ज्ञान भएको र एकदम त्यसलाई गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले प्लेटफर्म दिनु पऱ्यो क्या। विद्यार्थीलाई पढाउने मात्र होइन यस क्षेत्रमा अभिरुचि राख्नेहरूलाई निशुल्क रूपमा अनुसन्धानमा आवश्यक पर्ने सामग्री समेत उपलब्ध गराउँदै आइरहेको छ। यो विज्ञान प्रविधि विषय र क्षेत्रलाई अझ सशक्त ढंगले अगाडि लैजाने उद्देश्यले कलेजमा अध्यापन गराएको पारिश्रमिक समेत आविष्कारका निम्ति आवश्यक सामग्री खरिद गर्दै यस क्षेत्रमा रुचि राख्ने विद्यार्थीलाई सहयोग गर्दै आइरहेका छन्। स्कुल लेभलदेखि इन्जिनियरलाई इन्ट्रोड्युस गर्यो भने चाहिँ हामीले चाहिँ हामीले जस्तो लेभलको सिप सिकेका छौँ त्योभन्दा पनि बच्चे लेभलदेखि सिकेको छ त्योभन्दा हाई लेभलको सिप सिक्ने भयो, त्यसले गर्दा मात्रै भोलि ग्लोबल्ली विदेशको विद्यार्थीहरूसँग पनि उनीहरूले कम्पिटिसन गर्नुसक्छ भन्ने हाम्रो एउटा सोचाइ आयो। हामीले धेरै डिस्कसन गऱ्यौँ, हामीसँगै काम गर्थ्यौँ, उहाँ मभन्दा दुई बा सिनियर हुनुहुन्थ्यो, अनि मैले हामीले स्कुल सरकारी स्कुलमा कस्तो खालको प्रोग्रामहरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ, सरकारी स्कुलको करिकुलमसँग बसेर हाम्रो रोबोट र विभिन्न प्रविधि रिलेटेड कामहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्दै जाँदाखेरि चाहिँ यस्तो यस्तो खालको एक्टिभिटिजहरू गराउन सकिन्छ भनेर हामी दुईजनाले डिजाइन गरेको, कम्प्लिटली डिजाइन गरेको भनेको गणेशाल र मैले नै बसेर डिजाइन गरेको कन्टेन्ट नै होइन। त्यसले गर्दाखेरि चाहिँ कठिनका बावजुद पनि केही गर्नुपर्छ, केही योगदान दिनुपर्छ भन्ने चाहिँ ड्राइभ हामीमा भएकोले गर्दाखेरि चाहिँ हामीले यो कामको लागि चाहिँ गर्ने सुरुवात गरेका छौँ सर। यी युवा वैज्ञानिकद्वयले आविष्कार गरेका रोबोट प्रविधि हाल देशको कहाँ र कुन कुन क्षेत्रमा प्रयोग हुँदै आएको छ? प्रोटोटाइप त धेरै किसिमको गऱ्यौँ होला, कति क्यापेबल कति इनक्यापेबल छन् होइन, कतिलाई सुधार गर्नुपर्छ कतिलाई अपग्रेड गर्नुपर्ने कुरा छ, तर मुख्य चाहिँ भन्नुपर्दा चाहिँ हामीले चारवटा रोबोट जुन चाहिँ छ हाम्रो चारवटा रोबोट चाहिँ दुईवटा सेनासँग दुईवटा संस्थासँग छ, अब त्यो चाहिँ क्यापेबलै छ भनेर भन्नु पऱ्यो किनभने कुनै पनि आधिकारिक संस्थाले सरकारी संस्थाले लिइसकिसकेपछि त्यसलाई अब अलिकति विदेशी जति चाहिँ हाइलेट अपग्रेड नभए पनि अथवा त्यो हाइटेक नभए पनि हामीले एउटा बनाएर चाहिँ सेनालाई दुईवटा बम डिस्पोजल रोबोट र सशस्त्रलाई चाहिँ हामीले एउटा रेस्क्यु सम्बन्धी दुईवटा रोबोटहरू प्रोभाइड गरेका छौँ, मेन चाहिँ चारवटा रोबोट हो, तर अरू धेरैवटा अध्ययन गरेका चाहिँ छौँ हामीले। यसरी आविष्कार गरिएका विज्ञान प्रविधि रोबोटको बजार व्यवस्थापन र आविष्कार अनुसन्धान कार्यप्रति निरन्तरता दिन जीबीएस टिमले नेपाल सरकार समक्ष कस्तो अपेक्षा राखेको छ? हाम्रो देशको स्रोत साधनले नै राष्ट्र चल्छ भन्ने कुरा कन्सेप्ट बनाएपछि विज्ञान तथा प्रविधि मात्रै होइन, हरेक सेक्टर छ, कृषि छ हाम्रोमा, पर्यटन छ, हरेक सेक्टरमा चाहिँ सिरियस भएर लाग्ने हो भने युवा भनेको त हाम्रो त स्रोत साधन हो क्या। तपाईँको सुन खानी किन चाहियो हामीलाई, कोइला खानी किन चाहियो, हामीसँग युवा जनशक्ति मात्रै छ भने त्यो खानीभन्दा ठुलो विषय हो। त्यही कारणले सरकार सिरियस हुनु पऱ्यो, सिरियस भएपछि सरकार देशप्रति वफादार पनि बन्नु पऱ्यो क्या। यसरी आफ्नै लगानी र परिश्रममा निरन्तर विज्ञान प्रविधि रोबोटको आविष्कार अनुसन्धान गर्दै आएका यी वैज्ञानिकद्वयलाई निरन्तरता दिइरहन सम्भव होला?
हामी अब छोडेर जान्छौँ भने त कल्पना गर्न पनि सक्दैनौँ. यदि ठाउँमा यहाँसम्म पुर्याइसकेपछि हामी के भन्दाखेरिमा हाम्रो स्रोत भनेको हामी उसले दुई तिनवटा कलेजमा पढाउँछ, मैले दुई तिनवटा स्कुल कलेजमा पढाउँछौँ, त्यहाँबाट आएको चिज चाहिँ हामीले यहाँ इन्भेस्ट गर्ने हो. अनि त्यसपछिबाट अर्को भनेको के भन्दा हामी चाहिँ अनेकौँ नयाँ नयाँ रिसर्चहरू गर्छौँ. रिसर्च गरिसकेपछि जुन चिज चाहिँ काम लाग्छ त्यसलाई चाहिँ अबको हाम्रो टार्गेट भनेको के भन्दाखेरिमा जुन चिज चाहिँ हामीलाई चाहिरहेछ, चाहिरहेको चिज हामीले गर्न सक्ने चिज त्यसलाई चाहिँ टेवा दिने, बढावा बनाउने हो. त्यसलाई गरिसकेपछि हामी कसैको यो कसैले देला र हामी रन गराउँला भन्ने पक्षमा पनि छैनौँ. हामी चाहिँ आफ्नै हिसाबमा आफैले कमाएर आफैले चाहिँ यसलाई चाहिँ रन गर्ने हो. विज्ञान प्रविधि क्षेत्रमा सबै युवा दक्ष बनाउन सकिएमा रोजगारीका निम्ति विदेशकै मुख ताक्नु पर्दैन भन्ने मान्यता यी युवा वैज्ञानिकमा रहेको छ. यसै कारणले विज्ञान प्रविधि क्षेत्रमा अभिरुचि राख्नेहरूका साथै देशका आम युवाहरूलाई विज्ञान प्रविधि क्षेत्रमा सशक्त भएर लाग्न अभियान नै सञ्चालन गर्ने जीबीएस टिमको सोच रहेको छ.